मेरो बच्चा बोकेर चाहिँ म यो बेडमा सुत्छु त मेरो सहानीसँग यहाँ सुत भनेर उसले त्यो भने देखबाट मेरो त्यही मात्र दिमागमा आएर ओहो मेरो श्रीमानले यो गर्छ अनि म चाहिँ किन हुन त भने मलाई त्यही एउटाले मात्र घात लाएर म उबाट टाढा भएको परपुरसँग सुत भनेर चाहिँ भन्नुभयो धेरैचोटी भन्नुभयो जोसँगै बोलोस् न यतिकै हिँडे राखेँ भने पनि त मेरो फलाना सहानी तेरो मेरो सहानी त लैजाऊ भनी झगडा गरिहाल्ने अनि घरमा लिएर आयो राखो ल बुढो तिमी यहाँ बस यताउति गरेर बस भन्नु नि ओल्लो कोठा पल्लो कोठा गरेर भित्तामा हिर्काउने अर्काकी सुहानीलाई हिर्काइदिने समाइदिने अनि त्यो भएपछि त अर्काले सुहाउँदैन भाडा तिरेर बसिसकेपछि छोरो जिउँदै लिएर गयो मबाट लुटेर लिएर गएर छोरो खोइ त भन्दा मलाई अझै खोल्छा गरेर ठेस लाग्यो छोराले बा आपा भन्दा छोरो मरो मैले बालुवा गाडेर आएँ भनौँ त्यो छोरो मैले आज 18 वर्ष नि बनाएँ त्यो छोराको पीडाले गर्दा नि मैले त्यो उसले गरेको घटना पीडाले गर्दा नि मैले छोरा छोडेर हिँड्न सकिनँ सर गर्नुभयो उहाँले मेरो अगाडि केटी लिएर आउने मेरै अगाडि फोन गर्ने मेरै अगाडि रिचार्ज गर्ने हालिदिने तर मैले भन्थेँ सानो मलाई रिचार्ज हालिदिनु न तपाईँले म फोन गर्नुहुन्छ न तरानीलाई किन चाहिएन भालुलाई अनि घर नआउने घर आयो भने उल्टो पैसा दिएर पठाउनु पर्ने चामल नलिनु अनि थालभरि पिसा फेर टाउका राख्ने त्यो यातना कति दिनसम्म बोक्ने त मैले बोक्दा त यहाँसम्म आएँ त म कुनै पर पुरुषको श्रीमती म भएर बसेको पनि छैन र पनि उनीहरूले मलाई भनौँ तर भगवान्ले नछुटाउन् मान्छेले भनेर मलाई केही हुँदैन म सही सलामतमा छु तर एक दिन मेरो आँसुले पक्कै पनि उनीहरूलाई पोलोस् भन्ने गर्छु म तर आज पनि मैले यत्रो बिहे गरेँ यत्रो वर्ष भयो मैले घरभरि पनि एक महिना चामल ल्याएन भनेर मैले माएर खाएको म जाँदा पनि जान्न सर बिहे मेरो कति मागा 11 लाख चैता 11 लाख थियो भने मागा बिहे गरे अब मेरो दुनियाँ केटीहरूसँग बस्ने अनि घरमा ड्राइभर खानासीहरू लिएर आउने लिएर आइसकेर उहाँले के भन्नु त भन्दा बाबु नानी चाहिँ म च्यापेर सुत्छु तपाईँ चाहिँ मेरो स्वानीसँग गएर सुत्नु हुने उहाँले त्यो व्यवहार गर्नुभयो त्यो व्यवहार गरिसकेपछि अब यसले मेरो जान मार्छन् म 36 टाका लाएको टाउका मार हानेर त्यो बेलादेखि मैले चाहिँ बाबा बिरा त योसँग मर्नुभन्दा म छोरीको हरेक यातना मैले सुख दुःखमा 10 महिना बोकेर पाएँ हुर्काएँ बढाएँ आज मेरो छोरी यात्रा भयो भोलि अब अहिले म शान्तिले ज्यामे काम गर्दैछु भन्नुपर्छ अब बालबच्चा सन्ततिवटा पाल्नु परिहाल्यो अब श्रीमानले कमाएर दिनु होला भन्दा उहाँलाई नै मैले पाल्नुपर्ने स्थिति आयो अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँको श्रीमान अहिले मलाई थाहा छैन म उसको मम्मी बित्दाखेरि अहिले 3 वर्ष भयो उसको मम्मी बित्दाखेरि म क्रिया गर्न गएँ क्रिया गरेर उसको आमा बित्दा हस्पिटलमा मलाई कुर्नु पर्दैन थियो हस्पिटलमा कुर्ने 5वटी बुहारीमध्ये मैले कुरेँ हजुर नमस्कार मेरो नाम शोभा दाल शर्मा हो मेरो घर सुहार हो मेरो हालको बसाइले चाबेल मैजुवाल बस्छु मेरो घर सिन्धुपाल्चोक अहिले के गर्दै हुनुहुन्छ दिदी यतातिर अब अहिले म शान्तिले ज्यामे काम गर्दैछु भन्नुपर्छ अब बालबच्चा सन्ततिवटा पाल्नु परिहाल्यो अब श्रीमानले कमाएर दिनु होला भन्दा उहाँलाई नै मैले पाल्नुपर्ने स्थिति आयो गर्दै लाँदाखेरि पारिवारिक यातना दिँदै कुट्दै पिट्दै हिँड्ने घर परिवारले पनि अब यातना दिने मेरो बुहारी नै होइन मेरो छोराको स्वानी नै होइन भन्ने घर परिवारले दुनियाँ तनाव टचर दिएको कारणले गर्दा मैले गाउँ छोडेर काठमाडौँ छिरेँ काठमाडौँ छिरेर पनि मैले मेरो श्रीमान सप्रिनु हुन्छ कि न केही बड चाहिँ बिग्रिया हो कि भनेर मैले धेरै उहाँको लागि धेरै कोसिस गरेँ मैले पुलिस स्टेसनसम्म सबैतिर अदालतसम्म गएर मैले उहाँको लागि धेरै कागजहरू गरेँ सप्रिनुहुन्छ कि अब मसँग बस्नुहुन्छ कि यो मान्छेलाई म केही गर्छु भन्ने मैले सोचमा बसेको थिएँ उहाँ सप्रिनु भएन उहाँलाई जहिले नै मद्यपानहरू गर्ने दुनियाँ केटीहरूसँग बस्ने अनि घरमा ड्राइभर खानासीहरू लिएर आउने लिएर आइसकेर उहाँले के भन्नु त भन्दा बाबु नानी चाहिँ म च्यापेर सुत्छु तपाईँ चाहिँ मेरो स्वानीसँग गएर सुत्नु हुने उहाँले त्यो व्यवहार गर्नुभयो त्यो व्यवहार गरिसकेपछि मेरो मनले मानेन म 2-3 बच्चाको आमा हो मेरो श्रीमानलाई त आँगन पोलो दिए श्रीमानले त मलाई यस्तो गर्छ भने भोलि अरूसँग मलाई यो अरू कोछन हुनु छैन म गर्दिनँ भने म राति नै रुम छोडेर निक्लेर हिँडेँ अहिले चाहिँ कहाँ हुनुहुन्छ तपाईँको श्रीमान अहिले मलाई थाहा छैन म उसको मम्मी बित्दाखेरि अहिले 3 वर्ष भयो उसको मम्मी बित्दाखेरि म क्रिया गर्न गएँ क्रिया गरेर उसको आमा बित्दा हस्पिटलमा मलाई कुर्नु पर्दैन थियो हस्पिटलमा कुर्ने 5वटी बुहारीमध्ये मैले कुरेँ म कान्छी बुहारी हो मैले कुरेँ उहाँको डेट भएर मैले 12 दिनको क्रिया सकेर म घर आएँ घर आइसकिसकेपछि नि उहाँ श्रीमानले मलाई राम्रो व्यवहार घर परिवारले मलाई कसैले गर्नु भएन वर्ष दिनको काममा पनि जेठाजुहरूले कसैले मलाई खबर गर्नु भएन नगरे पनि म एउटा बुहारी हो मलाई जसरी चाहिँ नि बालक मेरो बिहे गरेर लिएर जन्मको हो बजाइ सन्तानबाट मेरो 2-3 सन्तान छन् मैले यो कुकर्म गर्नुपर्छ भनेर मैले श्रीमान नभए पनि मैले एउटा पिण्ड बाँटिनँ नत्र मैले शिव मन्दिरमा गएर 700को वर्ष दिनको क्रिया मैले पूजापाठ यताउति म एक्लैले गएर फुकाएर आएँ र मेरो घर परिवारमा कसैको कन्ट्याक्ट छैन कन्ट्याक्टै नहोस् अब मलाई चाहिँदैन मेरो 2-3 छोरी पालेर मैले एउटा दुःख गरेर सङ्घर्ष गरेर मेरो छोरीले गरेको लक्ष्यहरू ठेरै गुडाएर हुन्छ गिटी नै कुटाएर हुन्छ छोरीलाई केही लक्ष्य बनाउने मेरो उद्देश्य बोकेर म काठमाडौँ छिर्याउँ छोरो पनि त्यस्तै मानसिक जस्तै भएको थियो छोरो जिउँदै लिएर गयो मबाट लुटेर लिएर गएर छोरो खोइ त भन्दा मलाई अझै खोल्छा गरेर ठेस लाग्यो छोराले बा आपा भन्दा छोरो मरो मैले बालुवा गाडेर आएँ भनौँ त्यो छोरो मैले आज 18 वर्ष नि बनाएँ त्यो छोराको पीडाले गर्दा नि मैले त्यो उसले गरेको घटना पीडाले गर्दा नि मैले छोरी छोडेर हिँड्न सकिनँ सर यही छोरी नै भनेर बस्छु ऊ जेसुकै गरोस् मलाई मतलब भएन मात्र उसको दाजुभाइले मसँग डिभोर्स मागिरहेका छन्। म उसको दाजुभाइसँग पनि मैले उसको दाजुभाइसँग बिगारे हैन, मैले उसको भाइसँग बिगारे हो। उसको भाइलाई धेरै कोसिस गरे मैले सुधार्नलाई, लिएर आउनलाई, मैले सुधारे केन्द्र दुनिया दिवाना दाजुभाइ इष्टमित्र सबैलाई भनि मैले, तर उले मलाई जहिले पनि यातना दिएको कारणले गर्दाखेरि मेरो मामा माइजूहरुबाट नि मैले सल्लाह सुझाव लिएर अब यसले मेरो जान मार्छन्, म 36 टाका लाको हटाउका मारानेर त्यो बेला देखेर मैले चाहिँ बाबा बिरा त योसँग मर्नु भन्दा म छोरीको हरेक यातना मैले सुख दुःखमा 10 महिना बोकेर पाएँ, हुर्काएँ, बढाएँ। आज मेरो छोरी यात्रा भयो, भोलि म मरेर जाउँला, मेरो आमाले छोड्दा मैले पीडा पाएँ, कति पाएँ, भोलि मेरो छोरी त्यही पीडा हुन्छ भनेर नि मैले त्यो छोड्न नसकेर म बसेको हुँ। बिचरा ज्यामी काम गरेर दुईटा छोरा छोरी पालिरहेको छु भन्नुभयो अहिले हैन, जस्तै श्रीमानसँग तपाईको सम्बन्ध बिग्रेको चाहिँ कति भयो? श्रीमानसँग सम्बन्ध बिग्रेको त धेरै वर्ष भयो, तर मैले लास्टमा बीचमा मैले लिएर आएँ 3 वर्ष, उसको आमा बितेको 3 वर्ष भयो, हामी 1 वर्षसँगै बस्यौं। 1 वर्षसँगै बस्दा पनि उले कहिल्यै घरमा एक छाक नुन मसलाहरु चामल केही बोकेर नआउने, केही नलिएर आउने, अनि त्यहाँ मलाई लिए भन्नी, अनि म चाहिँ कहाँ ल्याउनु, दिनभरि काममा गए नि त कुसमा सुतेर आइस भन्छ, घरमा बसेन नि कोल्यार सुतेर बसिस भन्छ, अनि बेलुका भएपछि जान खाने पैसा लिए भन्छ। अनि मलाई चाहिँ कसले दिन्छ जान खाने पैसा? दिनभरि महिनामा मरिकन काम गर्ने पैसा दिदैन। अनि यस्तो भयो नि त भन्दाखेरि त कुन चाहिँसँग सुतेर आइस भन्ने, जहिले नि मलाई मानसिक टर्चर दिने। बाथरुम गयो भने कुन चाहिँ केटा ल्याएर सुतेर बसिस भन्ने, तरकारी लिन गयो भने नि पसलमा अब ग्राहकहरू हुन्छन् टन्नै, त्यो लिन जाँदा नि त कोसँग सुतेर आइस, तर कुन चाहिँ पोइहरू भन्ने, गाडीमा खलासीहरूले भाडा माग्न मेसिन त लैजान हुत्याइदिने, त्यो तरिका भएको कारणले गर्दा मसँग ऊबाट म अलग्गै भएको हो। श्रीमानबाट धेरै टर्चरहरू पीडाहरू सहनु भएको रहेछ हैन, जस्तै बिहे चाहिँ कसरी भएको थियो तपाईको? बिहे मेरो कति मागा 11 लाख थियो, चैता 11 लाख थियो भने मागा बिहे गरे हो। मेरो माइजूहरुको, मेरो कान्छी माइजू तिमसिना छोरी बिहे गरे हो, उहाँहरुको मार्फतबाट उनीहरुले अब कुरा गराएर, अब केटाकेटीको कुरा गराएर उनीहरुले वास्तवमा मेरो बिहे गराइदिएका हुन्। बिहे गरेर लिएर गएर पनि मैले घरमा धेरै संघर्ष गरेँ, दुःख गरेँ, कष्ट गरेँ। आज मैले दुईवटा सन्तानको आमा भएँ र पनि आज पनि मेरो सन्तान दुईवटा भयो, मेरो घर भयो भन्ने मलाई आश लाग्दैन, अझै पनि मेरो घरै छैन भन्ने म चाहिँ अलिच्छामा पर्टी गर्दैछु। अर्काको ढुङ्गा माटो गिटी कुटेर भए नि छोराछोरीलाई चाहिँ एउटा सन्तुष्टि बनाएर म एउटा आमा भएको कारणले म रोगी नै भए पनि म विदेश जान भनेर बसेको मान्छे मलाई विदेशबाट नि मलाई मेनपारबाट नि मलाई फालिदियो। फालिदिएको कारणले गर्दाखेरि अब जस्तो सस्तो सकारात्मक औषधि ट्याब्लेटहरू खाएर भए नि ढुङ्गा मुढासँग लडेर छोराछोरीको लागि चाहिँ भविष्य अघि बढाउने कोसिसमा छु। म पनि सानै उमेरमा बिहे गर्नु हो? हजुर, सानै उमेरमा। कति उमेरमा बिहे गर्नु हो? म 11 वर्ष थिएँ बिहे गर्दाखेरि। हेर्नु त, यति सानै उमेरमा विवाह गरेर ल्याउनु भयो, आज यो अवस्थामा आइपुग्दा श्रीमानले यस्तो गर्ला भन्ने कहिले सोच्नु भएको थियो? मैले यस्तो सोचेको थिइनँ, तर यस्तो गर्नुहुन्छ, मलाई यो घात गर्नुहुन्छ भन्ने मैले सोच्दिनँ। उहाँहरूले मलाई घरबाट निकालेर माइत मामा घर गएर बसेँ, 5 खाल काभ्री हो मेरो मामा घर। मामा घर गएर बस्दा पनि उसको परिवार सबैजनाले, जेठी भाउजू सबैजना मिलेर सिन्दुर पोते दुनियाँ लिएर आएर मेरो मामा ससुराकी भदैचाली बिहे गर्नुभएको छ। उहाँहरूले बिहे गर्दाखेरि मलाई मेरो नाइताहरू बिहेदत्ताहरू मेरो केही पनि बनाइदिनु भएन। नबनाइदिएको कारणले घर परिवारले जहिले नै कुटपिट गरेर रातारात निकालेर दुनियाँ दिवाना गरेर गाउँतिरको केदार नेपाल, रामचन्द्र नेपाल, राजु नेपालहरू सम्पूर्ण द्वाराबाट मैले त्यो उहाँहरूसँग घर घर मागेर माओवादी कमिटीका साथीभाइहरूसँग क्षमता मैले उहाँहरूको आशा सपोर्ट लिएर मैले हतियार बनाएँ। मेरो ससुरालाई मैले नायता बनाइदिनु भन्दाखेरि मेरो छोरो यहाँ छैन, मेरो छोरा विश्वासले होइन, के प्रमाणले मैले नायता बनाउँ तँलाई भनेर भन्नु ससुराले मलाई त्यसो भन्नुभयो। ठिकै छ, तपाईँको छोराको सुहानी त म होइन रहेछ, छोरी त हो नि तपाईँ भन्दाखेरि मेरो बाबु चाहिँ मेरो हजुरबाको भनौँ, यो नानी चाहिँ मेरो मामाको भन्दै उसको बाबुले, त्यो भनेर त्यो यातना पनि मलाई भएको। मलाई अब यो नहुने रहेछ भने मैले माथि नेपाल आएँ। माथि नेपालबाट आएर झलक कुमारी दुलाल उहाँको अलि मिस हस्बेन्ड हुनुहुन्न, उहाँको मार्फतबाट मैले यहाँ मान्छे माथि नेपालको मान्छे लिएर गएर समातेर लिएर गएर स्टुडियोमा लिएर आएर मैले बिहेदत्ता मेरो हजुरबुवाले गर्न लाउनु भयो। त्यहाँ बिहेदत्ता गरिसकेपछि ऊ विदेश गयो। विदेश गइसकेपछि उसले सम्पर्कै बिन भएर बस्दै गरेन, मतलबै गरेन। अनि मैले त्यही बिहेदत्ताको आधारले इन्द्रमणि नेपाल मामा ससुरा दामोदर नेपालको छोरालाई लिएर गएर मैले धुलखेलमा गएर स्टुडियो बोलाएर स्टुडियोबाट समातेरै मैले नायिका बनाएँ। नायिका बनाएको अहिले 5 वर्ष जति भयो, मेरो 5-6 वर्ष जति भयो भूकम्प गएपछि बनाएको मैले। त्यस कारणले गर्दा हो मलाई 8 वर्ष मलाई घर परिवारमा कसैको छैन। एउटा 8 वर्ष भने मैले मेरो श्रीमान छोडे पनि श्रीमानको मालिकले चाहिँ मलाई साथ सपोर्ट धेरै दिनुभएको छ। हेर्नु दिदी, सानै उमेरमा विवाह गर्नुभयो श्रीमानको लागि भनेर, सानै उमेरमा आफ्नो माइती घर छोडेर आउनुभयो। आज यो अवस्थामा श्रीमानले यस्तो व्यवहार गर्दा धेरै पीडाहरू हुन्छ होला दिदी तपाईलाई हैन? पीडा त धेरै हुन्छ नि सर, अब जस्तो जे भए पनि अब बालखा उमेरमै बालविधवा भएर बसेका मान्छेहरू पनि छन्, अब तिनीहरूपट्टि नै हेरेर चित्त बुझाएर बस्छु सर। अब के भन्दा नजन्मिने दुईवटा छोरी जन्मिहाल्यो, अब यस्तो गर्छ भन्ने पाए भए सन्तानै उत्पादन हुने थिएन होला। अब बीच बाटोमा गएर यो अजम्बरी मायालाई उहाँले पवित्र मायालाई लात हान्नुभयो, तर मेरो आँसुले उहाँलाई धेरै हरेक दिन दिन हरेक पल पोल्छ नै उसको सन्तानलाई मैले भनेर दिए थिए मैले आशिकै दिएर हिँडे थिए मलाई जति रोएको छ भगवान भोलि त्यही गरी रोगेर मागेर खानी तालोस् भनेको थिएँ मैले जस्तो भने त्यस्तै पुगेको पनि छ अझै पनि पुगोस् भन्न सक्छु कि म। स्थिति अहिले अब सानो बच्चाहरू भनौँ न बच्चाहरू हुर्काइरहनु भएको छ हैन तपाईलाई त बच्चाहरूलाई खुवाउन लाउन पनि गाह्रो भइरहेको अहिले त मलाई धेरै गाह्रो भएको छ छोरी लुटेर लिएर जान्छ उसको परिवारले अनि मेरो छोरी मारेर खाइस भनेर मलाई उल्टो मुद्दा हाल्छ टर्चर दिन्छ तर उनीहरूले सानो छँदा चाहिँ मेरो छोराछोरी मेरो भाइका छोराछोरी भनेर एउटा चक्लेट पिप्ला मेट सुद्धा मेरो छोरीले खाएका छैनन् त्यतिसम्म गर्नुभयो। आज मैले छोरी 12 वर्ष र छोरो 14 18 वर्ष बनाइसकेपछि मेरो छोरो मलाई डिभोर्सले भनेर मेरो घर परिवार माग्न आउँछ मसँग न्यु खोज्न आउँछ नि त्यो परिवार मलाई चाहिँदैन उनीसँग म कन्ट्याक्टमा पनि रहन्न मलाई कन्ट्याक्ट पनि चाहिँदैन मलाई मेरो शिर पुजेर मलाई मारे फाल्छु बाँचे पाल्छु भनेर लय श्रीमानले त घात गरेर देवजेठा त परकै भइहाल्यो नि मलाई। यस्तो सानै उमेरमा विवाह गर्नुभएको थियो श्रीमानको माया त लाग्ला नि दिदी हैन हैन श्रीमानको माया लाग्थ्यो पहिला त जब मलाई चाहिँ उहाँले गाडी चलाउनुहुन्छ पहिला खनासी गर्नुहुन्थ्यो बे गर्दाखेरि अनि गाडी चलाउनु भयो लनको रत्नबारा गाडी चलाउनु भयो उहाँले लिएर आएर ड्राइभरलाई लिएर आएर चाहिँ अष्टमीका दिन लिएर आएर चाहिँ मेरो बुवा हुनुहुन्छ रामप्रसाद दाल उहाँलाई पनि थाहा छ घरभित्रलाई पनि थाहा छ उहाँले चाहिँ के परिवर्तन गर्नुभयो त भन्दाखेरि म छोरी च्यापेर यो बेडमा सुत्छु तपाईँ मेरो सँगसँग सुत्नु भने भएको कारणले गर्दा चाहिँ ए मेरो श्रीमान त यस्तो व्यवहार गर्छ भने म योसँग बस्नु मलाई ठिक छैन भनेर म आफै टाढिएको। उसले मलाई धेरै मार्न कोसिस गर्यो सिरानीले थिचेर मार्न नि खोज्यो घाँटी अठ्याएर मार्न नि खोज्यो तर धेरै कोसिस धेरै कालबाट म छोरीको भाग्यले गर्दा बाँचेर यहाँसम्म आइपुगेँ। हेर्दै दिदी धेरै यातना दिनुभयो तपाईँलाई श्रीमानले कहिलेकाहीँ त धेरै रुन मन लाग्छ होला दिदी तपाईँलाई? रुन मन लाग्छ रुन्छु एक्लै हाँस्छु एक्लै इमोमा जान्छु साथीभाइसँग इमोमै गीत गाउँछु त्यहाँ हाँस मजा गर्छु अनि उनीहरू भन्छन् मम्मी तपाईँ किन रुनु भएको तपाईँ नरुनु न म सुन्ने भोलि तपाईँलाई ऋण गरेर भने गीत गाएर भने कसैलाई केही भनेर भने सहयोग गरेर भने मम्मी तपाईँलाई म उपचार गराउँछु तपाईँ नरुनु म छु भन्छ छोरीले त्यो भन्दा चाहिँ साह्रै रुनु मन लाग्दो रहेछ कि जस्तो चाहिँ भए पनि आफ्नो सन्तानले त्यसो भन्दाखेरि आज बाउ भइदियो भए अभिभावक उसले बोक्नु पर्ने थिएन तर बाउलाई नै उसले हामीले पाल्नु पर्ने भएछ यस्तो बाउ भएको के महत्त्व भएर। कहिलेकाहीँ बच्चाहरूले नि बाबा खोज्नुहुन्छ होला त्यो बेलामा साथमा बाबा छैन होइन त्यो बच्चाहरूले बाबा खोज्ने बेलामा नि तपाईँलाई पीडा हुन्छ होला होइन? अनि उनीहरूले खोज्दा पीडा हुन्छ म त उनीहरूलाई भन्छु अब यस्तो थियो नानी बाबु तिमीहरू टेन्सन नलिया मम्मीले यस्तो भन्यो भन्लाउ तर अब मरेर गए पनि सहनु पर्थ्यो भने ऊ जिउँदैछ उनीहरूलाई लिन आउँछ तिमीलाई लिन आउँछ अनि जान्छौ त तिमीहरू भन्दा मम्मी हामी त जाँदैनौँ तर हामीलाई त पहिले जिउँदै मार्यो हामी त जाँदैनौँ भनेर भन्छन् बच्चाहरू। यत्रो यत्रो सिस्नु पानी लिएर आउने सिस्नुले झ्याम हामी तिनजनालाई हिर्काएर मुखै यत्रो बनाएको थियो सिस्नु पानीले हिर्काएर अनि उसले हामीलाई जिउँदै मारेर सिउँ पानी लगाइसकेपछि ऊ मरे नि मतलब भएन बाँचे नि मतलब भएन केही मतलबै भएन नि मलाई त उसको त मतलब या त माया आउँदैन कि पहिला त माया आउँथ्यो उसलाई मैले धेरैचोटि मैले मनमा धेरै पीडा हुँदा मैले झन्यास्तहरूको हेर्दा नि सम्झिन्छु ओर्छु अहिले त मनैबाट होस् भनेर मैले उसलाई बिर्सिन धेरै कोसिस गरेँ अब बिर्सेँ पनि म सम्झिन्न कि बिचरा यति धेरै पीडाहरू दिनुभएको रहेछ तपाईँको त्यो पीडाहरू अहिले पनि तपाईँको आँखामा देख्न सकिन्छ हैन तपाईँलाई यति धेरै पीडाहरू छन्। जस्तै कहिलेकाहीँ बच्चाहरूले बाबा खोज्दाखेरि कसरी मन बुझाउनुहुन्छ बच्चाहरूलाई के भन्नुहुन्छ त? बाबाहरूलाई अब यस्तै हो बाउ भने नि मै हो आमा भने नि मै हो बाउ भने एउटा नाम मात्र हो जस्तो जे भने 10 महिना बोकेर हुर्काउने बढाउने त मैले हो तिमीहरू मलाई नै हेरेर चित्त बुझाओ भनेर सम्झाइ बुझाइ गर्छु नानी बाबुहरूलाई। यति सानै उमेरमा बिहे गर्नुभएको थियो एक्कासी तपाईँलाई श्रीमानले यति धेरै टर्चर पीडाहरू दिनुपर्ने कारण चाहिँ के थियो दिदी तपाईँको केही गल्ती कमजोरी केही थियो? मेरो गल्ती कमजोरी भन्दा नि उनीहरूलाई अब दाइजो चाहिएको थियो उनीहरूलाई दाइजो चाहिएको थियो मेरो माइतीले दिएनन् मेरो आमाले सानैमा मलाई छोडेर हिँड्नु भएको मम्मी मामाहरूबाट हिँड्नु भयो अनि मलाई सानैमा छोडेर हिँडिसकेपछि मलाई मामाघरमै पालपोषण गर्नुभयो मम्मी अब एकातिर मम्मी ठुन मामाहरूतिर बस्नुभयो हामी यतापट्टि बस्यौँ मलाई सानैदेखि छोडेर हिँडिसकेपछि पालपोषण त्यहीँबाट गर्नुभयो अनि उहाँलाई सम्पत्ति दाइजोपात चाहियो अनि मेरो माओलीले मलाई लगाइदिएको थियो सुन 1.5 तोला सुन 2 तोला सुन मलाई लगाइदिएको थियो मेरो बाबु मलाई गरेर लगाइदिनु भएको थियो घर परिवारले नाकाफुली पनि दिएको होइन मलाई केही दिएको होइन सबै लगाइदिएको थियो सबै उनीहरूको परिवारले मलाई दुनियाँ दिवाना गरेर घाँटी अठ्याएर दुनियाँ दिवाना गरेर मेरो त्यो सुन पनि खाइ झाडे लास्टमा मलाई मेरो बासै उखाली छाडे त्यो भएर म चाहिँ अब यो सन्तानमा म जाँदा पनि जानिनँ म एक्लै एक नारी म ब्रह्मचारी भएर 2-2वटा सन्तान हेरेर उनीहरूको मुख हेरेर म बाँच्छु 2 वर्ष चाहिँ म परदेशै जान्छु भन्ने कोसिस गरेको तर मेरो भाग्यले ठग दियो भाग्यले मलाई ठक्कर दियो त्यस कारणले गर्दा चाहिँ अब त्यही ढुङ्गा माटोमा भयो नि गुडेर भन्नु पऱ्यो। अब कसैको साथ सहयोग पाएँ भने अब उपचार गरेर राम्रो भएछ तग्न सक्यौँ भने विदेश जाने अझै प्लान छ विदेशै जान्छु अब भएन भने यही उपचार गरेर यही ढुङ्गा मुढासँगै भयो नि अब गाह्रो लाउने यताउति गर्ने प्रोटिन सुटिङ गर्न आइहाल्छ त्यही गरेर नै ज्यान पाल्छु। यस्तै श्रीमानले धेरै टर्चरहरु दिनुभयो तपाईलाई हैन जस्तै अहिले पनि तपाईलाई चाहिँ कुन चाहिँ बढी पीडा हुन्छ तपाईलाई श्रीमानले दिएका पीडाहरु मध्ये हैन अहिले पनि बारबार सम्झिने हुन्छ नि कहिले पनि बिर्सिन नसक्ने त्यो पीडाहरु चाहिँ कुन छन् उसले त बारबार दिएको यातना चाहिँ म त के सोच्छु भने दुई दुईवटा बच्चा भइसकिसपछि जाब चाडबाडको बेलामा श्रीमान साथमा हुने बेला चाहिँ उले चाहिँ लिएर जान हार घर पदुनिया मध्यपान गरेर रातो दिन आएर चाहिँ उले अब को मान्छेलाई उले दाइ भनेको मान्छेलाई ल्याए चाहिँ मेरो बच्चा बोकेर चाहिँ म यो बेडमा सुत्छु त मेरो सहानीसँग यहाँ सुत भने उले तु भने देखबाट मेरो त्यही मात्र दिमागमा आएर ओहो मेरो श्रीमानले त यो गर्छ अनि म चाहिँ किन हुन त भने मलाई त्यही एउटाले मात्र घात लाएर म उबाट टाढा भएको भनेपछि आफ्नै श्रीमानले चाहिँ आफ्नै श्रीमतीलाई परपुरसँग सुत भनेर चाहिँ भन्नुभयो धेरैचोटी भन्नुभयो तर म राति 12 बजे नै म निक्लेर हिँडे म मूलपानी बस्थे मास्टरको घरमा त्यहाँ म राति मूलपानीबाट निक्लेर हिँडे त्यस्तो चाहिँ किन भन्नु दिदी त्यति जान्न नखादा उ केही नबोल्ने जान नखाँदा केही नबोल्ने उसलाई कुट्ने पिट्ने वास्तै नगर्ने जान खाइसकिसकेपछि जोसँगै बोलोस् न यतिकै हिँडे राखेँ भने पनि त मेरो फलाना सुहानी तेरो मेरो सुहानी तँ लैजाऊ भन्ने झगडा गरिहाल्ने अनि घर लिएर आयो राखो ल बुढो तिमी यहाँ बस यताउति गरेर बस भन्नु नि ओल्लो कोठा पल्लो कोठा गरेर भित्तामा हिर्काउने अर्काकी सुहानीलाई हिर्काइदिने समाइदिने अनि त्यो भएपछि त अर्काले सुहाउँदैन भाडा तिरेर बसिसकेपछि सुहानीलाई गरे जस्तो अर्काको सुहानीलाई व्यवहार गर्नु मिल्दैन नि त नगर्न भन्दाखेरि उल्टो झगडा गर्ने त्यो भएको कारणले गर्दा चाहिँ म ऊबाट अलग्गै भएर बसेँ जस्तै अब तपाईको अगाडि श्रीमानले अरु कुनै केटीहरु लिएर हिँड्ने जस्तो गर्नुभयो उहाँले मेरो अगाडि केटी लिएर आउने मेरै अगाडि फोन गर्ने मेरै अगाडि रिचार्ज गर्ने हाल्दिनी तर मैले भन्थेँ सानो मलाई रिचार्ज हाल्दिनु न तपाईले म फोन गर्नुहुन्छ न तरानीलाई किन चाहिँदैन भालुलाई भन्ने अरूहरूलाई कमा दिनभरि कमाउने नकमाउने होइन 3500 कमाउने कमाएर दिनभरि रेस्टुरेन्टमा त्यो के अरे आइमाईहरू बस्ने त होटलमा गएर बस्दिने त के भनेर लच्किने होइन कि कतातिर बस्ने त्यो आसम्म मलाई थाहा पनि छैन त्यसरी गएर बस्ने अनि घर नआउने घर आयो भने उल्टो पैसा दिएर पठाउनु पर्ने चामल नलिने अनि थालभरि पिसा फेरेर टाउकाटा खनेरिने त्यो यातना कति दिनसम्म बोक्ने त मैले बोक्दा त यहाँसम्म आएँ त म भनेर म आफैबाट चाहिँ बाबातिर त मलाई चाहिँदैन त बिना म बाँच्न सक्ने रहेछु भन्ने हिसाबले मैले उसलाई छोडिदिएँ यस्तो कुराहरु सम्झिँदा अहिले पनि धेरै मन भकानिन्छ होला तपाईको हैन भकानिन्छ मैले त उहिले छोडेर हिँड्न पाए भए त पुरै मेरो लाइफै अर्को बन्थ्यो होला सर दुई दुईवटा छोचो छन् छोडेर जाउँ कहाँ जाउँ अब बसौँ यही घर परिवार बस्छन् घर परिवारको 8 वर्ष मलाई काहीँनेरि छैन मैले यो गर्छु भने 2 रुपैयाँ ला भनेर घर परिवारले सहयोग गर्नु भने मलाई कसैले दिदैन म आफैले ढुङ्गा माटो गिटी गरेर गर्दाखेरि फलानसँग सुतेर ल्याकी घर परिवारले त्यो भन्छ तर मैले यो यतिखेर सूर्यनारायण लाएछ आङमा दुईटा बच्चाबाट मैले दुईटा सन्तानबाट म यो श्रीमानबाट म कुनै पर पुरुषको श्रीमती म भएर बसेको पनि छैन र पनि उनीहरूले मलाई भनन् तर भगवानले नछुटाउन् मान्छेले भनेर मलाई केही हुँदैन म सही सनातमा छु तर एक दिन मेरो आँसुले पक्कै पनि उनीहरूलाई पोलोस् भन्ने गर्छु म नरुनु तपाईको धेरै पीडाहरु छन् बिचारा है नरुनुहोस् हैन तर आज पनि मैले यत्रो बे गरे यत्रो वर्ष भयो मैले घरभरि पनि एक महिना सामान ल्याउनु भनेर मैले माएर खाएको छैन म जाँदा पनि जान्न सर तपाईको पनि धेरै रहरहरु थियो होला आफ्नो श्रीमानसँग खुसी भएर बाँच्ने आफ्नो बच्चाहरूलाई भोलि ठुलो मान्छे बनाउने तपाईको यी सपनाहरु सबै चकनाचुर भयो दिदी है अरु सबै चकनाचुर भयो मैले के सोचेको थिएँ भने अरूका श्रीमान श्रीमती मिलेको रहेछ हाम्रो पनि यसै गरी मिलेर जाँदैछ नखाइदिएर गाडी चलाउँछ एउटा हतियार बनाइन्छ भने मैले लाइसेन्स पनि बनाइदिएँ त्यो पनि बालेर खायो लुगा पनि जाँड खाने उसका लुगा जम्मै लिएर आउने अनि झट्टरी चुँडेर आगो लाउने अनि आगो लगाइसकेपछि अनि बा आमा मलाई स्वामीले गुन्डा उठाएर कुटायो भन्ने उल्टो मलाई यातना दिने कुटी भनेर मेरो छोरो मार्न यस्तो कुन चाहिँ केटासँग लाएर त रन्डी भालु त मेरो छोरालाई मार्न आँटेको घरबाट धेरै यातना दिए तर मैले मेरो श्रीमान जान जान दुनियाँ मान्छे उठाएर मलाई कुटाउनु पिटाउनु मलाई उचित हुँदैन किन मेरो बालसमयमा सिउँदो भरेको श्रीमानलाई मान्छे लगाएर कुटाउनु त म सक्दिनँ नि म नि मानव हो नि त तर उनीहरूको परिवारले मलाई दानवको व्यवहार गरे के सर भन्छ तपाईलाई श्रीमानबाट मात्र नभइकन श्रीमानको परिवारबाट पनि धेरै टर्चरहरु सहनु धेरै टर्चर सहेँ सर मैले धेरै मलाई दुनियाँबाट पनि लाएँ मलाई ससुराको बात पनि लाएँ गाउँघरमा मैले करिमलाई मेरो यस्तै खाड बिग्रिन्छ मेरो खाड बनाइदिन्न भन्दा पनि मलाई भोटेको शुद्ध आरोप लाएँ गाउँ समाजले सबैले मिलेर राख्दाखेरि गाउँको मान्छेको शुद्ध मलाई बात लाएँ त्यहाँको ठुलाबाट मान्छेहरूको पनि मेरो सुहानी तैँ लैजा मेरो भुवा तैँ लैजा मलाई धेरैजनाको बात पनि लागेछ तर बात लाए पनि मैले एक लात हानेर मैले एउटा खुट्टोबाट दुईवटा छोडेर म हिँडेन सर नहिँडेको कुरो म अझै पनि हिँड्दिनँ भन्ने कोसिसमा गराएको छु भोलिको भाग्य के भन्न सकिन्छ भर्खर 34-35 वर्ष भयो बुढाले त मेरो जिउँदै म माथि आगो लगायो भने मैले लाउँदा के हुन्छ भन्ने आउँछ घरिघरि दिमागमा त मेरो हेर्नु तपाईँ सानो उमेरमा श्रीमानसँग धेरै सपनाहरू सजाएर बस्नु भएको थियो आज तपाईको सपनाहरूसँगै बच्चाहरूको सपना पनि चकनाचुर भयो हेर्नु त है हजुर चकनाचुर बनायो ठिकै छ केही छैन